ल स्टार्ट गरौँ है त। सो लास्ट क्लासमा चाहिँ हामीले प्लेन सर्फेस इन्क्लाइन प्लेन सर्फेस है मा चाहिँ टोटल प्रेसर फोर्स कति आउँछ र त्यो कहाँबाट लाग्छ भन्ने कुराहरू हेऱ्यौँ होइन। र बेसिकली हामीले के पनि सिक्यौँ त भन्दाखेरि प्रेसर डायग्राम कुड बी वान अफ दि इजी अप्सन है। प्रेसर डायग्रामको सहायताले हामीले सजिलै चाहिँ प्रेसर फोर्सहरू क्यालकुलेसन पनि गर्न सक्दो रहेछौँ है। सो अब दुईवटा मेथड भइसकेपछि आफूलाई जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ होइन। सो प्रेसर फोर्स जुन हाम्रो प्रेसर डायग्रामबाट गर्नको लागि चाहिँ हामीले के निकाल्न सक्नु पर्यो त भन्दाखेरि प्रेसर प्रिजमको भोल्युम निकाल्न सक्नु पर्यो होइन। जस्तै के थियो त भन्दाखेरि यो गेट चाहिँ के थियो, यो गेट आफैमा रेक्टेङ्गुलर थियो होइन। भने यसमा लागेको प्रेसर फोर्स निकाल्नलाई हामीले के गर्नु पर्छ त सिम्पल यसमा प्रेसर डायग्राम बनाइदिने है। यो भर्टिकल्ली चाहिँ भर्टिकल फोर्सको लागि चाहिँ यतिको वेट निकालिदिने, भर्टिकल फोर्सको लागि चाहिँ यति वेट निकालिदिने र होरिजेन्टल फोर्सको लागि चाहिँ के गरिदिने त भन्दाखेरि यहाँबाट यसरी प्रेसर डायग्राम बनाएर यसको भोल्युम निकाल्नलाई के गर्नु पर्यो इन्टु लेन्थ पनि गर्नु पर्यो। सर मैले यो प्रेसर डायग्राम चाहिँ क्लियरली बुझेकै छैन जस्तो लाग्छ कि मलाई। हजुर प्रेसर डायग्राम कस्तो नबुझेको जस्तो हुन्छ मलाई त। प्रेसर डायग्रामै बुझेन मलाई त्यस्तै भयो कि अब गर्न थालेको एउटा प्रेसर डायग्रामबाट त्यस्तै भयो। प्रेसर डायग्राम त्यस्तो नबुझ्नु पर्ने त छैन, त्यही पनि लगेर जस्तै हल्का थोरै सिम्प्लिफाइड फर्मबाट जाऊ न तिमी, सिम्प्लिफाइड तरिकाबाट जाऊ न। जस्तै तिम्रो कुनै प्लेन के भर्टिकल प्लेन यसरी डुबिरहेको छ होइन होइन। अनि यसरी तिमी मुभ गर्दै गर्दाखेरि यहाँ प्रेसर 0 हुन्छ, यहाँ प्रेसर चाहिँ के हुन्छ त गामा एच हुन्छ होइन। त्यसपछि तिमी चाहिँ बिचमा चाहिँ लिनियरली भेराइ हुनाले के हुन्छ यसरी जोड दिएपछि तिम्रो के हुन्छ त यसरी हामीले हेर्दाखेरि एउटा प्लेनमा चाहिँ कस्तो देखियो, यस्तो देखियो। तर यो त के हुन्छ त यो त यसरी भित्रपट्टि पनि गएको हुन्छ सर्टेन याल लेन्थ होइन, यसरी भित्रपट्टि गएको हुन्छ। भने यो प्रेसरवाला डायग्राम पनि के हुन्छ यसरी भित्रपट्टि गएको हुन्छ होइन। भन्छ त त्यसरी यो प्रिजममा चाहिँ के छ प्रेसर एक्ट भइरहेछ है। सिम्पल त्यही त भन्नु खोजेँ हामी। अब यो प्रेसर प्रिजमको भोल्युम जति छ ठ्याक्क त्यति भोल्युम बनाएको चाहिँ ट्याक्क फोर्स लाग्दो रहेछ। कहाँबाट लाग्दो रहेछ यो अब यसरी हेर्दाखेरि यो एरियाको सेन्ट्रोइड जहाँ छ त्यहाँबाट लाग्दो रहेछ है। सिम्प्लिफाइड भयो। अब यस्तै कुरा चाहिँ तिमीले के गर्छौ अलिक तलपट्टि छ ल, तलपट्टि छ ल, अहिले माथि थियो अब तलपट्टि लिएर होइन। प्रेसर त अब के हुन्छ त अब यसरी जाँदाखेरि यहाँबाट पो 0बाट सुरु हुन्छ त यसरी सुरु हुन्छ नि त। यहाँ हो नि त 0 त, यहाँ त 0 त होइन है। भनेपछि हाम्रो चाहिँ प्रेसर प्रिजम चाहिँ प्रेसर डायग्राम कस्तो हुने भयो त यस्तो हुने भयो। यो माथिको यो चाहिएन किनभने हाम्रो प्लेन नै यति छ त माथिको फर्स्ट लगाएर के मतलब भयो होइन। हाम्रो प्लेनले रेजिस्ट गर्ने होइन है। त्यस्तो खालको जस्तै यो के गएको छ त यसरी भित्रपट्टि गएको छ, याल लेन्थ भित्रपट्टि गएको छ भने यो पनि के हुन्छ याल लेन्थपट्टि भित्र जान्छ है। यसो जानु भयो, यसको भोल्युम निकालिदिनु पऱ्यो, यसको भोल्युमले के दिनुभयो रिजल्टेन्ट फोर्स दिनुभयो। अनि यसको एरियाको सेन्ट्रोइडले के दिनुभयो यसको लोकेसन दिनुभयो होइन। अहिले मैले के छ भर्टिकल छ, अब भर्टिकलवाला फेरि के हुनुभयो अब इन्क्लाइन पनि हुन सक्नुभयो, यसरी इन्क्लाइन हुन सक्नुभयो। इन्क्लाइनको लागि तिमीले प्रेसर डायग्राम पनि यसरी नै इन्क्लाइन नै बनाए पनि भयो है। यसरी बनाउनलाई यहाँको प्रेसर कति त यो यहाँको प्रेसर तिमीले प्लट गर्न सक्छौ त यो पोइन्टको प्रेसर हो नि त। यो पोइन्टको प्रेसर चाहिँ तिम्रो स्मल याद छ, यति चाहिँ क्यापिटल याद छ भने डेप्थ जहिले पनि भर्टिकल लिनु पऱ्यो नि होइन। यो ढल्केको भए पनि डेप्थ जहिले भर्टिकल लिनु पऱ्यो। अनि यहाँको प्रेसर चाहिँ गामा याद हुने भयो, गामा याद हुने भयो। यो पोइन्टको प्रेसर चाहिँ के हुनुभयो त गामा अलिक क्यापिटल एच धेरै भएको र यो अलिक लामो हुने भयो है। बिचमा त लिनियरली भेराइ हुन्छ यसरी जोडिने भयो तिम्रो होइन। अब यो भित्रपट्टि गएको छ भने के हुन्छ यो पनि यसरी भित्रपट्टि जान्छ है, यसरी जान्छ। हुन्छ यो प्रिजमको तिमीले भोल्युम निकाल्ने हो, यो प्रिजमको भोल्युमले यसको टोटल फोर्स दिने भयो। अनि यति एरियाको सेन्ट्रोइडले के दिनुभयो त यसको लोकेसन दिने भयो। ठिक छ ल। अब मैले चाहिँ के भन्न खोजिरहेको थिएँ त भन्दाखेरि यसरी हामीले एउटा फेसबाट हेर्दाखेरि हाम्रो प्रेसर डायग्राम कि त ट्रायंगुलर हुन्छ कि त ट्रापेजोइडल हुन्छ
है, त्योभन्दा बढी हुँदैन है। भने अब प्रिजम हुनलाई त क्रस सेक्सनल एरिया इन्टु लेन्थ गर्नु पऱ्यो नि, बुझिरहेको छु, क्रस सेक्सनल एरिया इन्टु लेन्थ गर्नु पऱ्यो। भने यसो अहिले पो हाम्रो यो गेट के छ त, रेक्टेङ्गल थियो र भित्रपट्टि जाँदाखेरि के भयो त प्रेसर प्रिजम, ठ्याक्क प्रिजम बन्यो। भने मैले आज क्लास केबाट सुरु गर्न खोजिरहेको थिएँ भन्दाखेरि मानौँ के भयो त अरे भन्दाखेरि यो प्लेन चाहिँ हाम्रो रेक्टेङ्गुलर होइन अरे, यस्तो सर्कुलर हो अरे, सर्कुलर हो अरे। भनेपछि अब यहाँ बसेर मैले हेर्दाखेरि त यहाँबाट हेर्दाखेरि त मेरो त यसरी त प्रिजम त यो ट्रेपेजोइड त आयो होइन, ट्रेपेजोइड त आयो। अब भित्र अब कसरी जान्छ, अब अहिले मैले भने जसरी जान्छ, ट्याक ट्याक यसरी प्रिजम बनेर जान्छ। अब यसरी जान्छ, सर्कल छ नि यहाँ त, सर्कुलरै सेपमा जान्छ नि होइन र। भने अब त्यस्तो बेला त भोल्युम निकाल्नु तिमीलाई गाह्रो भयो नि। भने यसबाट नजाऊ क्या, अब छँदैछ त हाम्रो सर्कलको लागि पी इक्वल्स टु गामा एक्स बारै गरिदिने ए, अनि याज बार इक्वल्स टु एक्स बार प्लस आइसिजी साइन स्क्वायर थीटा बाई ए एक्स बार गर्ने। एक्स बार थीटा आइसिजी त सर्कलको पनि निकाल्न सकिहाल्छ नि होइन। त्यही भएर मैले के भन्नु खोजिरहेको थिएँ भन्दाखेरि प्रेसर डायग्राम बनाउनको लागि चाहिँ हाम्रो प्लेन चाहिँ ठ्याक्क रेक्टेङ्गुलर भएको बेलाको लागि मात्रै के हुन्छ त इजी हुन्छ हामीलाई, नत्र हामी भोल्युमै निकाल्न सक्दैनौँ, यो प्रिजमको भोल्युमै हामी निकाल्न सक्दैनौँ। त्यही भएर एकचोटि दिमागमा राख्ने एउटा जुनसुकै प्लेन यदि रेक्टेङ्गुलर छ भने त्यो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त डाइरेक्ट प्रेसर चाहिँ यो प्रेसर प्रिजमबाट चाहिँ डाइरेक्टली छिचो चाहिँ गर्न सक्छौँ। अब तर यो सर्कुलरवाला भयो, अब जस्तै ट्रापेजोइडै भइदियो ल, मानौँ के छ अरे ट्रापेजोइड चाहिँ सर्फेस छ अरे, यसरी हेर्दाखेरि भर्टिकलै छ ल, यसरी यताबाट हेर्दा चाहिँ कस्तो छ त्यो यस्तो ट्रापेजोइड छ, ट्रापेजोइड छ। भने अब यसको प्रेसर डायग्राम एउटा यो यतापट्टिबाट हेर्दा चाहिँ के हुन्छ त, यो पोइन्टबाट हेर्दा चाहिँ तिम्रो यस्तो ट्रापेजोइड, यतापट्टि पनि ट्रापेजोइड हुने भयो। अब यो भित्र पनि के भन्नु भयो ट्रापेजोइड सेपमै जाने भयो क्या भित्रपट्टि पनि, त्यही नै हो नि त। भनेपछि त्यो गर्दाखेरि त अब भोल्युम त हामीले निकाल्न सकेनौँ नि त, डाइरेक्ट यति लेन्थमा भित्रपट्टि पनि ठ्याक्क रेक्टेङ्गल जस्तो बनाएर गएको भए यो ठ्याक्क यसरी जान्थ्यो होइन, यसरी जान्थ्यो। यसको भोल्युम निकाल्न यसको एरिया इन्टु लेन्थ गरिन्थ्यौँ हामी, तर भित्रपट्टि पनि अब त्यसरी नजाने भयो। भने यस्तो कम्प्लेक्स केसहरू चाहिँ हामीले प्रेसर डायग्रामबाट चाहिँ गर्न गाह्रो हुँदो रहेछ, सकिँदो रहेछ। भने त्यो बेलामा के गर्ने, त्यही पी कस्ट गामा एक्स गरेर अनि याद गरेको तरिकाबाट चाहिँ अगाडि बढ्ने। ठिक छ, यो भयो पहिलो पार्ट है। सो अब यो त अहिलेसम्म के थियो, जस्ट प्लेन सर्फेस थियो है। अब हामी आज के पढ्छौँ त भन्दाखेरि हाइड्रोस्ट्याटिक फोर्स अन कर्भ सर्फेस, हाइड्रोस्ट्याटिक फोर्स अन कर्भ सर्फेस। यो त झन् त्यसपछि त भयङ्कर गाह्रो हुन्छ होला भन्ने जस्तो फिल हुन्छ, तर त्यस्तो गाह्रो छैन है सर। अनि यसको न्युमेरिकल चाहिँ कति बेला गर्नु? हजुर यसको न्युमेरिकल यो न्युमेरिकल के त गऱ्यौँ न हामीले, न्युमेरिकल मैले सुनिनँ। न्युमेरिकल चाहिँ कति बेला गर्ने कि अब यो पढेपछि गरिसक्यो कि मैले थाहा छैन। ए न्युमेरिकल त जस्तै अब प्लेनको लागि, प्लेन इन्क्लाइनको लागि 2-3टा अस्ति मैले गराएँ होइन। जस्तै अब कर्भ सर्फेसको लागि चाहिँ कर्भ यो थ्योरी सकेपछि गराउँछु। अहिले जस मैले न्युमेरिकली प्यारलली नै लैरहेको छु, च्याप्टर 1मा जस्तो त्यो पुरै सकार लास्टमा गरेको छैन। अब यस्तो हो कि न्युमेरिकल पनि यति धेरै टाइप छ होइन, सबै गराउनु सम्भव हुँदैन। त्यही भएर मैले टिपिकलमा कन्सेप्ट यो हुन्छ भनेर 2-4वटा गराउने हो होइन। तिमीले सोध्नु पऱ्यो क्या मलाई, तिमीले सोधेकै छैन, प्र्याक्टिसै गरेको छैन कि। सोध न मलाई, यो सर यस्तो म यो क्वेसनमा यहाँनिर कन्फ्युज भएँ भने सोध, प्र्याक्टिस गर होइन। एकैचोटि गाह्रोबाट नजाउँ कि, बिस्तारै इजीबाट जाऊ, सजिलोबाट गर्दै भने सकिन्छ है त। अब कर्भ सर्फेसको लागि चाहिँ के छ त, कर्भ सर्फेस केसको लागि के छ, अब मानौ अब कुनै कर्भ सर्फेस छ है, सबैतिर थ्योरी यही नै छ, बुकमा पनि यही लेख्ने हो, युट्युबहरूतिर तिमीले भिडियो हेऱ्यो भने पनि यही थ्योरी देख्छौ होइन। अब त्यसले एप्लिकेसन चाहिँ अब धेरै खालि क्वेसनहरू छ क्या, फ्लुइड मेकानिक्समा त्यही हो गाह्रो, त्यही भएर धेरै प्र्याक्टिस चाहिन्छ। जस्तै मानौ अब के छ, यो कर्भ सर्फेस छ, यहाँ चाहिँ पानी यहाँसम्म छ, अनि यो एदेखि बी चाहिँ के भयो त कर्भ सर्फेस भयो नि त,
यो कर्भ सर्फेसमा लाग्ने टोटल मलाई फोर्स चाहियो, फोर्स पनि लाग्यो, कहाँबाट लाग्छ भने पनि चाहियो हैन। भनी अब यसको लागि के गर्छु त भने भन्दाखेरि हामी सानो एलिमेन्ट लिन्छौँ, यहाँ डिए एलिमेन्ट लिन्छौँ, डिए है। अनि यो यसले होरिजेन्टलसँग यहाँ टेन्जेन्ट जान्छु मैले, यहाँ टेन्जेन्ट जाँदाखेरि यसले होरिजेन्टलसँग चाहिँ के छ त थीटा एङ्गल बनाएको छ है। भने पहिलो कुरा त अब यो डिएमा लाग्ने प्रेसर फोर्सलाई हामी के भनौँ, डिएफ भनेर भनौँ। र यो डिएफ भनेको जहिले पनि के हुन्छ, पर्पेन्डिकुलरली लाग्छ है, दिस इज 90 डिग्री। ठिक छ, भनेपछि यो थीटा के को बिचको एङ्गल हो, होरिजेन्टल र यो लाइनको बिचको एङ्गल हो। भनेपछि भर्टिकल र यो लाइनको पर्पेन्डिकुलर यो लाइनको बिचको एङ्गल पनि के हुन्छ त, यो ठिकै हुन्छ। ठिक छ, भनेपछि यसरी लाग्ने फोर्सलाई चाहिँ हामीले दुईवटा कम्पोनेन्टमा ब्रेक गर्न सक्दैछौँ है, डिए। भनेपछि यसलाई हामी डिएफएक्स कम्पोनेन्टमा ब्रेक गर्न सक्दो रहेछौँ र यसलाई चाहिँ डिएफवाई भनेर वाई कम्पोनेन्टमा ब्रेक गर्न सक्दो रहेछौँ है। अब यो पार्टलाई जुम गरेर हेऱ्यो भने यसको यो चाहिँ डिएफ भयो हैन, डिएफएक्स डिएफवाई। ठिक छ, अब हामी के गर्छौँ त भन्दाखेरि फोर्सलाई दुईवटा कम्पोनेन्ट रिजल्भ गरिसकेपछि जस्तै यो त यसको एरिया, यो त डिए एरियालाई पनि हामीले के गर्न सक्छौँ त, यो अहिले जस्तै यो थीटा भइहाल्यो भनेपछि यो डिए भयो, यो डिए साइन थीटा भयो, यो चाहिँ डिए कस थीटा हुने भयो है। डेरिभेसनमा केही छैन त्यस्तो, लास्टमा एउटा हामी कन्क्लुजन निकाल्छ मात्रै हो। भने अब डिएफएक्स चाहिँ के हुनु पऱ्यो त, डिएफएक्स एक्ट गर्ने एरिया त हामीले पर्पेन्डिकुलर एरिया लिनु पऱ्यो नि त हैन, त्यो भनेको डिए साइन थीटा हुनुभयो है। अनि डिएफए एक्ट गर्ने एरिया चाहिँ के हुनुभयो त, डिए कस थीटा हुने भयो। त्यही भएर हामीले के भन्न सक्यो, देयरफोर डिएफएक्सलाई हामीले के भन्न सक्छौँ, डिएफ साइन थीटा है। अनि डिएफवाईलाई हामी के भन्न सक्छौँ, डिएफ कस थीटा। अब यो डिएफ यो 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 इलिमेन्टमा लाग्ने फोर्स त केमा डिपेन्ड हुन्छ त, यसको हाइट कति छ त, डेप्थ कति छ त याद हैन, गामा याद हो हैन। भनेपछि यो के भयो त, गामा एच साइन थीटा, त्यो एरिया पनि छुट्टै, डिएफ भनेको गामा एच इन्टु डिए गर्नु पर्छ सुरुमा एकछिनमा। पहिला त टोटल फोर्स डिएफ कति हुन्छ त, डिएफ इक्वल्स टु गामा एच इन्टु डिए हुन्छ। ठिक छ, अनि डिएफएक्स चाहिँ के हुन्छ त, डिएफएक्स भने डिएफ साइन थीटा भनेको गामा एच डिए साइन थीटा। त्यस्तै डिएफवाई भनेको चाहिँ के हो त, डिएफ कस थीटा इक्वल्स टु गामा एच डिए कस थीटा। यो त इलिमेन्ट, त्यो इलिमेन्टमा लागेको चाहिँ स्मल फोर्स भयो होरिजेन्टल र भर्टिकल डिरेक्सनमा। हाम्रो चाहिँ के हो त, टोटल यो सर्फेसभरि लागेको फोर्स हो हैन। त्यसलाई हामी के गर्छौँ त, देयरफोर एफएक्स इक्वल्स टु इन्टिग्रेसन डिएफएक्स गर्छ है, इन्टिग्रेसन डिएफएक्स गर्छ। यो भनेको के हो त, इन्टिग्रेसन गामा एच डिए साइन थीटा है। अब यसको मिनिङ के हो त, गामा एच डिए साइन थीटाको मिनिङ के हो त भन्दाखेरि गामा तल बाहिर आइहाल्यो हैन, बाहिर आइहाल्यो। डिए भनेको के त, अहिले मैले सानो एउटा एलिमेन्ट लिएँ डिए, अब अलिकति म माथि पनि लिन्छु, माथि तल गएर सबै ठाउँमा म लिन्छु डिए, ताकि टोटल एरिया चाहिँ के होस् त, कभर होस् हैन। अनि त्यसको डिए इन्टु साइन थीटा भने चाहिँ के हो त, मैले एरिया इन्क्लाइन एरिया लिए पनि त्यसको डिए साइन थीटा भने चाहिँ के हो त भन्दाखेरि भर्टिकल प्रोजेक्सन। त्यो एरियाको हामीले यहाँ के देखिरहेको छौँ त, डिए साइन थीटा भनेको त डिएको के हो त, भर्टिकल प्लेनमा गरेको प्रोजेक्टेड एरिया हो नि त। ठिक छ, डिए साइन थीटा भने चाहिँ के हो त, भर्टिकल प्लेनमा एक्ट गरेको एरिया हो
ठिक छ। अनि गामा इन्टु एच भनेको त प्रेसर हो, प्रेसर इन्टु एरिया, सानो एरिया लिइरहेको छु अनि प्रेसर इन्टु एरिया, तर एरिया लिने बेला चाहिँ के लिइरहेको छु त भन्दाखेरि यो एफएक्स गर्ने बेलामा चाहिँ इन्टिग्रेसन भनेको के त सानो इलिमेन्टहरूमा आएको फोर्सेसहरूलाई सबैलाई जोड्दै जाने। भनेपछि एउटा यो इलिमेन्टको लागि के लिएँ मैले गामा, ल भित्रै राख्नु एकछिन, गामा एच भनेको प्रेसर, त्यो ठाउँको प्रेसर इन्टु त्यो ठाउँको एरियाको भर्टिकल कम्पोनेन्ट अथवा भर्टिकल प्लेनमा चाहिँ प्रोजेक्ट भएको एरिया। यसरी ढल्केको एरिया छ नि त, यो त कर्भ सर्फेस छ होइन, ढल्केको एरियाको के त भर्टिकल प्लेनमा प्रोजेक्सन, त्यो एरिया लिइरहेको छु भन्नुको मतलब। र अनि प्रत्येक ठाउँमा चाहिँ यसरी लिएको सानसानो इलिमेन्टहरूको एरिया चाहिँ मैले टोटल जोडेँ भन्नुको मिनिङ के आयो त, यसको यो ओभरअल मिनिङ के आयो त भन्दाखेरि इज नथिङ बट प्रेसर फोर्स, देखिन्छ प्रेसर फोर्स अन प्रोजेक्टेड एरिया इन भर्टिकल प्लेन। पहिलो यो कुरा बुझ्नु पर्यो, यदि कुनै पनि सर्फेस, कुनै पनि कर्भ सर्फेस छ, त्यो कर्भ सर्फेसमा लाग्ने, म फेरि सुरु देखाउँछु है, जहाँ सुन, एउटा कुनै पनि कर्भ सर्फेस छ, त्यो कर्भ सर्फेसमा लाग्ने रिजल्टेन्ट फोर्स है के हुन्छ त सर्टेन एङ्गलमा इन्क्लाइन हुन्छ, होरिजन्टल अथवा भर्टिकलसँग सर्टेन एङ्गलमा इन्क्लाइन हुन्छ, अथवा त्यो सर्फेससँग पर्पेन्डिकुलरली पास भएर जान्छ भने सर्टेन इन्क्लाइन हुन्छ। भनेपछि त्यसलाई हामीले होरिजन्टल र भर्टिकल दुईवटा कम्पोनेन्टमा जहिले पनि ब्रेक गर्दो रहेछ। भने होरिजन्टल कम्पोनेन्ट भनेको चाहिँ के रहेछ त, रिजल्टेन्ट फोर्सको होरिजन्टल कम्पोनेन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो जुन कर्भ एरिया छ यसलाई चाहिँ हामीले भर्टिकल प्लेनमा प्रोजेक्सन गर्ने, यसलाई के गर्ने भर्टिकल प्लेनमा प्रोजेक्सन गर्ने, र यो प्रोजेक्टेड भर्टिकल प्लेनमा चाहिँ यो पानी हुँदाखेरि कति प्रेसर लाग्छ त, त्यही प्रेसर रहेछ के यो भनेको चाहिँ एफएक्स भनेको चाहिँ। भनेपछि अहिले हाम्रो यो कर्भ भए पनि अब यसलाई मैले होरिजन्टल प्लेनमा चाहिँ यो कर्भलाई मैले थाप्दै थिचेँ भने के हुन्छ त, स्ट्रेट लाइन बन्यो नि त होइन, स्ट्रेट लाइन बन्यो। अनि भित्रपट्टि त्यो के आएको छ त, सर्टेन लेन्थ गएको छ यसरी, यो त यसरी त्यो भित्रपट्टि सर्टेन लेन्थ गएको छ नि त। भनेपछि यो के हो, सर्टेन लेन्थ जाँदाखेरि यस्तो के हो त रेक्टेङ्गल भएर आयो कि। भनेपछि जुनसुकै कर्भ सर्फेस पनि त्यसलाई चाहिँ मैले प्रोजेक्सन चाहिँ के त होरिजन्टल यो भर्टिकल प्लेनमा चाहिँ प्रोजेक्सन गरेर चाहिँ के आउनु त अभियसली रेक्टेङ्गल आउनुभयो होइन। भनेपछि यो अब हामीले के मान्ने त भन्दाखेरि यो रेक्टेङ्गलमा चाहिँ लागेको होरिजन्टल प्रेसर फोर्स कति हो त, त्यही नै त्यो फोर्स भनेकै यो कर्भ सर्फेसमा लागेको रिजल्टेन्ट फोर्सको होरिजन्टल कम्पोनेन्ट हो भनेर बुझ्नु पऱ्यो कि। अरू केही पनि होइन, यसको इन्टरप्रिटेसन मात्रै हो, डेरिभेसन केही पनि चाहिँदैन होइन, यसको इन्टरप्रिटेसन चाहिँ त्यो भयो। ठिक छ, यही कुरा अस्ति मैले ड्याममा पनि मैले केही नभनिकन मैले यसो गरेको थिएँ नि, ड्याम कस्तो थियो यस्तो थियो होइन, यसरी इन्क्लाइन थियो, यस्तो थियो नि त, यो पनि इन्क्लाइन सर्फेस हो। अब यो प्लेन भए पनि प्लेन इज अल्सो स्पेसल केस अफ कर्भ सर्फेस होइन। भनेपछि मैले यसमा के भनेको थिएँ त भन्दाखेरि यसमा चाहिँ एउटा भर्टिकल कम्पोनेन्ट हामीले यसरी माथिको वेट लिइरहेको थियौँ है, भर्टिकल कम्पोनेन्ट चाहिँ यता माथिको वेट लिइरहेको थियौँ, होरिजन्टल कम्पोनेन्ट चाहिँ के थियो त भन्दाखेरि यसलाई सिधा मैले तानेर यस्तो प्रेसर डायग्राम बनाएको थिएँ नि त, अनि यसरी भित्र यसरी लथेँ नि त होइन। यसको मिनिङ के भयो त, यो इन्क्लाइन प्लेनलाई पनि मैले के गरेको त भर्टिकल प्लेनमा प्रोजेक्सन गरेको नि त, ताकि एउटा के आयो त यहाँ एउटा यस्तो रेक्टेङ्गल जस्तो आयो नि त। अब यो रेक्टेङ्गलमा लागेको प्रेसर फोर्स डिस्ट्रिब्युसन बनाएको नि त मैले अस्ति पनि, ठिक छ, अस्ति त मैले भनिनँ जस्तो यसरी बनाएँ होइन। त्यही कुरालाई अहिले हामीले यहाँ जस्टिफाई गरिरहेको छौँ कि अब कर्भ जस्तो सुकै होस् कर्भ त्यसलाई चाहिँ होरिजन्टल प्लेनमा लाँदाखेरि त के हुन्छ त सिधै भएर आउँछ नि त होइन, रेक्टेङ्गलै भएर आउँछ। त्यही भएर त्यो रेक्टेङ्गलमा लाग्ने जति चाहिँ प्रेसर फोर्स छ त्यति नै के हुन्छ त यो कर्भ सर्फेसमा लाग्ने रिजल्टेन्ट प्रेसर फोर्सको होरिजन्टल कम्पोनेन्ट हुन्छ, त्यो बुझ्नु पऱ्यो पहिलो कुरा। अब यो कसरी निकाल्ने, त्यसको एफएक्स कसरी निकाल्ने, यो एफएक्स भनेको अहिले जस्तै अब गामा एक्स बार गरेर निकाले पनि भयो होइन, यसको चाहिँ प्रेसर डायग्राम बनाउँछु भनेर प्रेसर डायग्रामको एरिया निकाले पनि भयो। ठिक छ, यो चाहिँ अब भर्टिकल कम्पोनेन्टको विषयमा भयो। त्यसरी नै अब हामीले यो भर्टिकल कम्पोनेन्टको विषयमा हेऱ्यो भने चाहिँ के हुन्छ त गामा एच इन्टु डिए कस थीटा, एउटा कुनै पर्टिकुलर ठाउँमा बस्दाखेरि डिए कस थीटा भने के आइरहेछ त, डिए कस थीटा भनेको चाहिँ यो होरिजन्टल यति लेन्थ आइरहेछ, अनि गामा एच भने चाहिँ के आइरहेछ त प्रेसर आइरहेछ होइन, प्रेसर इन्टु यति एरिया आइरहेछ।
प्रेसर इन्टु यति यति लेन्थ गइरहेछ भने त यसरी मैले माथिदेखि यो बनाएँ भने यति एरियाको के आयो त वेट आयो नि त हैन। यो त अझै भित्रपट्टि पनि गएको छ यसरी यतिको के आयो त यतिको वेट आयो हैन। यतिको वेट बराबरको प्रेसर यहाँ फोर्स चाहिँ यसले यहाँ दिने हो हैन। त्यसरी नै फेरि त्यही चिजलाई इन्टिग्रेट गऱ्यो भने चाहिँ के भन्नु म त सबै ठाउँमा यसरी फेरि अर्को एलिमेन्ट लिएँ मैले सानो अलिकति माथिपट्टि लिएँ यसरी जोडेँ भने के आयो त हामीले अस्ति भनेकै त्यही चिज आयो कि अस्ति हामीले के भनेको छ त भन्दाखेरि कुनै पनि यस्तो इन्क्लाइन सर्फेस छ भने त्यसमा लाग्ने भर्टिकल कम्पोनेन्ट फोर्स भनेको त्यसले होल्ड गरेर बसिरहेको फ्लुइडको वेट हो भनेर मैले अस्ति भनेको थिएँ। त्यही चिज कप छ भने पनि त्यही चिज भयो। यसले पनि के भनेको देयरफोर एफआई इक्वल्स टु इन्टिग्रेसन गऱ्यो भने देयरफोर एफवाई इक्वल्स टु इन्टिग्रेसन डिएफ वाईले चाहिँ के भन्यो त भन्दाखेरि इट इज नथिङ बट वेट अफ द फ्लुइड है वेट अफ फ्लुइड सपोर्टेड बाई द सर्फेस सपोर्टेड बाई सर्फेस। भनेपछि यो कप सर्फेस छ भने चाहिँ यो कप सर्फेसले केही न केही पानी त होल्ड गरेर बसिरहेको छ होइन। अनि त्यही पानीको वेट नै के हो त यहाँ आउने रिजल्टेन्ट फोर्सको यो सर्फेसमा लाग्ने रिजल्टेन्ट फोर्सको के हो त भर्टिकल कम्पोनेन्ट हो। भनेपछि जहिले पनि कप सर्फेस जाने बित्तिकै कम्पोनेन्ट वाइजमा जाने ओरिजिनल कम्पोनेन्टमा जाने भर्टिकल कम्पोनेन्ट जाने। ओरिजिनल कम्पोनेन्ट भने के रहेछ त यो एरियालाई ओरिजिनल प्लेन भर्टिकल प्लेनमा प्रोजेक्ट गर्ने जुन प्लेन भन्छ त्यो प्लेनमा लाग्ने ओरिजिनल फोर्स भनेको के भयो त एफएक्स भयो रिजल्टेन्ट फोर्सको भर्टिकल ओरिजिनल कम्पोनेन्ट भयो। अनि भर्टिकल कम्पोनेन्ट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यसले होल्ड गरेको अब अल्टिमेटली यसले होल्ड गरेको पानीको वेट त कति हो त यति पानी हो नि त है के गरे हामी फेरि भयो फेरि भन्छु। सो कुनै पनि सर्फेसमा लाग्ने भर्टिकल कम्पोनेन्ट फोर्स चाहिँ के हो त भन्दाखेरि त्यो सर्फेसले हो सपोर्ट गरेको कति पानीलाई त्यो सर्फेसले सपोर्ट गरिरहेको छ त है त्यही पानी हुनुभयो। जस्तै हामीले यस्तो बनाएको थियौँ एदेखि बीसम्म यहाँसम्म हामीले हेर्नु परिरहेछ यति सर्फेसमा कति यति कप सर्फेसमा कति प्रेसर फोर्स लाग्छ हेर्नु पऱ्यो भने एफएक्स भने के भयो त यसलाई प्रोजेक्सन गर्दाखेरि कस्तो प्लेन आउँछ यस्तो होरिजन्टल यस्तो खाले प्लेन आउँछ यसमा लाग्ने प्रेसर फोर्स निकाल्नु पऱ्यो है। अनि भर्टिकलको लागि चाहिँ के हो त यसले होल्ड गरेको पानीको वेट यति होइन त यतिको होइन त यसको वेट निकाल्नु पऱ्यो ठिक छ। वेट कसरी निकाल्छौँ वेट भनेको एमजी मास भनेको डेन्सिटी इन्टु भोल्युम इन्टु जी रो इन्टु जी भने चाहिँ गामा हुन्छ गामा इन्टु भी गर्छौँ कि जहिले पनि गामा इन्टु भोल्युम गर्छौँ। अनि गामा इन्टु भोल्युम भने चाहिँ के हो त भोल्युम भने चाहिँ के हो त यसको त क्रस सेक्सनल एरिया यो त प्रिजम हो क्रस सेक्सनल एरिया इन्टु लेन्थ गर्नु पाइयो है भनेपछि गामा इन्टु एरिया इन्टु लेन्थ गर्छौँ क्या। भनेपछि नथिङ बट जस्ट एरिया निकाल्ने काम मात्रै हुन्छ कि लेन्थ भनेको चाहिँ यसको वेट हुन्छ होइन भित्रपट्टि कति गएको छ भने क्वेसन दिएको हुन्छ है। त्यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एफएक्स सुरुमा एफएक्स निकाल्छौँ अनि एफआई निकाल्छौँ एफएक्स र एफआई निस्किसकेपछि भनेपछि रिजल्टेन्ट फोर्स देयरफोर रिजल्टेन्ट फोर्स के हुनुभयो त रिजल्टेन्ट फोर्स आर इक्वल्स टु के हुन्छ त अन्डर रुट एफएक्सको स्क्वायर प्लस एफवाईको स्क्वायर हुन्छ है। अनि कति एङ्गलमा इन्क्लाइन हुन्छ त भन्दाखेरि एफएक्स यसरी गयो होला है एफआई यसरी कसरी गयो होला अनि रिजल्टेन्ट यसरी जाने भयो। अनि टेन थीटा इक्वल्स टु यो थाहा छ हामीलाई थीटा इक्वल्स टु टेन इन्भर्स एफवाई बाई एफएक्स गऱ्यो भने एक्ससँग बनाएको एङ्गल आउँछ जुन भनेको के हो त यो हो ठिक छ। यसरी चाहिँ हामी के गर्न सक्ने भने त रिजल्टेन्ट फोर्स चाहिँ निकाल्न सक्ने भयो है। अब यसमा केही सर्फेसहरूमा बनाउँछु है केही सर्फेसहरूमा बनाउँछु अनि त्यसमा चाहिँ कसरी फोर्स लाग्छ हेरौँ। जस्तै अब के छ त यस्तो खाले सर्फेस छ होइन एदेखि बीसम्म है यति डेप्थसम्म पानी छ ठिक छ भने
अब हामीले के गर्नु खोजेको त यो कर्भ सर्फेस एबीमा चाहिँ कति प्रेसर फोर्स लाग्छ त त्यो चाहिँ हेर्न खोजेको। फर्स्ट एफएक्स भने के हुँदैछ त रिजल्टेन्ट फोर्सलाई एफ भन्यो भने चाहिँ त्यसको रिजल्टेन्ट फोर्सको ओरिजिनल कम्पोनेन्ट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो एरियालाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्ने हैन। अब यो त भित्रपट्टि गएको छ नि सर्टेन कति गएको थियो यसरी गएको छ हैन यतिसम्म गएको छ यहाँ लेन्थ गएको छ हैन। भने अब के हुने बताउने भन्दाखेरि यसलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गऱ्यो भने त के हुन्छ त यो एरिया त यस्तो लाइन भएर आउँछ हैन। यो लाइन के हुन्छ सिधा लाइन भएर आउँछ अनि भित्रपट्टि यसरी नै याल जान्छ भनेपछि यस्तो रेक्टेङ्गल फर्म भन्नुभयो कि। अनि अब यो एफएक्स भन्ने चाहिँ के हो भन्दाखेरि यो रेक्टेङ्गलमा चाहिँ यो प्रोजेक्टेड यो रेक्टेङ्गल एरिया जुन आइरहेछ यसलाई भर्टिकल प्लेनमा प्रोजेक्सन गरिसकेपछि अनि त्यो एरियामा लाग्ने प्रेसर फोर्स नै के हो त त्यो एरियामा लाग्ने प्रेसर फोर्स भनेको के हो त हामीलाई चाहिने रिजल्टेन्टको ओरिजिनल कम्पोनेन्ट हो। त्यसको लागि हामी सिम्पली के गर्न सक्छौँ त भन्दाखेरि यसको यो रेक्टेङ्गलको एरिया निकालेर यो रेक्टेङ्गलको एक्स बार निकालेर गामा ए एक्स बार गर्न पनि सकियो है। अनि हामीले के गर्नेछौँ गामा एक्स बारको ठाउँमा चाहिँ हामीले सिम्पल प्रेसर डायग्राम बनाएर है यदि हामीले यसरी प्रेसर डायग्राम बनायौँ भने के हुन्छ त यो ओरिजिनल प्लेनवालाको प्रेसर डायग्राम यसरी भइहाल्छ अनि भित्रपट्टि के हुन्छ त्यसरी गएको हुन्छ भनेपछि त्यो अर के गर्न सक्यो त एरिया अफ प्रेसर प्रिजम है प्रेसर प्रिजमको एरिया भने निकाल्न सकिने भयो जुन गर्दा पनि भयो ठिक छ। अथवा अनि लोकेसन निकाल्नलाई के गर्नु पर्यो लोकेसन निकाल्नलाई लोकेसनको लागि गामा एक्स बार गरेको छ भने एच बार इक्वल्स टु एक्स बार प्लस आइसिजी भर्टिकल हुन्छ त्यो त होइन साइन थीटा गर्नु परेन बाई ए एक्स बार गर्नु पर्यो नजिक किन है एक्स बार के को लिने हो त्यो जुन बनेको रेक्टेङ्गललाई फोकस हुनु पर्यो यो रेक्टेङ्गलको एक्स बार हो एरिया पनि त्यही रेक्टेङ्गलको हो है त्यसरी लिनु पर्यो। अथवा प्रेसर प्रिजमबाट गरेको छ भने के गर्नु पर्यो त यो प्रेसर प्रिजमको सेन्ट्रोइड लिँदै भयो सेन्ट्रोइड मम्मी म चर्को भयो कि सेन्ट्रोइड अफ प्रेसर डायग्राम सेन्ट्रोइड सेन्ट्रोइड अब यो कस्तो सेप भनिरहेको छ त ट्रायङ्गलको छ भने h/3 ट्रापेजोइड छ भने त्यहाँसँग फर्मुला लगाउने होइन त्यसरी निकाल्न सक्यो एफएक्स चाहिँ त्यसरी निकाल्न सक्यो लोकेसन पनि त्यसरी निस्क्यो ठिक छ। त्यस्तै अब एफआई भनेको के रहेछ त हामीले भनेको भर्खरै एफआई भनेको चाहिँ यो सर्फेसले कति पानीलाई सपोर्ट गरिरहेको छ त कति भोल्युम पानीलाई सपोर्ट गरिरहेको छ त्यतिको वेट है पानीलाई यसले होल्ड गरिरहेको छ भने त त्यति पानीले त्यति आफ्नो वेट बराबरको चाहिँ प्रेसर फोर्स लगिरहेको चाहिँ एप्लाई गरिरहेको छ होइन। भनेपछि यहाँबाट हामीले भर्टिकली लाइन माथि तान्ने है यहाँसम्म पुग्यो यता भित्रपट्टि हाल गएको छ भनेपछि त यसमा जति एरिया छ जति भोल्युममा यसरी पानी बसिरहेको छ यति भोल्युमलाई यो कर्भ सर्फेसले चाहिँ अड्याएर राखिरहेको हो नि त होइन अड्याएर राखेको हो है। यसको वेट निकाल्नु पऱ्यो कि यसको वेट निकाल्नु